सर हेर्नु न यहाँ निम्तो आएछ वर्तमान र गुनिचेलीको 25 मा के गुनिचेली वर्तमान कहाँबाट आएछ जानुपर्छ नि आयो यो त जाने कि म पनि जाने नि भनेको हैन स्कुल पनि छुट्टी हुन आँटेको छ 25 गतेदेखि छुट्टी हुन्छ जाने कि तर लुगै छैन अब एउटा साडी किन्नु पर्यो नि सर अनि के भन्छौ तिमी नयाँ निम्तो आउन पाएको छैन नयाँ लुगा नयाँ साडी के भएको तिमी सोकेसै भरि लुगा छ नि त हो त्यही लाएर जाँदा हुँदैन कसले छैन भनेर कसले भने छन त छन् कि तँले अस्ति बिहेमा लागेको फेरि वर्तमानमा लागेको सो गुनिचेलीमा लागेको सबै फोटा छन् अनि मान्छेले के भन्छन् ऊ अस्ति पनि त्यही लागेको थियो अहिले पनि त्यही लाएर आए भनेर कस्तो खालको सोचाइ हो तिम्रो चाहिँ प्रत्येक फङ्सनमा नयाँ नयाँ लुगा लाएर जान्छन् त कहाँ कसले जान्छ हो त्यसरी कसले भन्छ त्यसरी चाहिँ दोहोऱ्याएर लगाएको लुगा भनेर च्यातेको पनि नलगाउनु त सफा लाएर जाँदा के हुन्छ तपाईँलाई भन्छन् त माइक लाएर तपाईँलाई भन्छन् कानको छेउमा आफू सुकाएर भन्छन् अब उहाँ तपाईँ पछाडि कुरा गर्दा मेरो पछाडि चाहिँ ऊ हेर त जागिरी अरे पेन्सनमा लगाएर हेर लुगा चाहिँ सधैँ एउटै लगाएर हिँड्छ नि एउटै लगाएर हिँड्छ भनेर भन्दैन म त नआउँदिनँ मलाई त होइन अरूको सोचाइ त्यस्तो भयो भनेर तिम्रो सोचाइ त्यस्तो हुन मिल्छ भनेको कस्तो मान्छे हुन मिल्छ कि मिल्दैन समाजै यस्तै छ नि समाजले त कुरा काट्छ नि काटिरहेको छ नि समाजले त कुरा काट्छ नि अब त्यस्तै कुरा काटेर त यसरी बिग्रेको त समाजको सबै कुराहरू पत्याएर हुन्छ अब नपत्याए के गर्नु त अनि मान्छेले अरूले हेर्नु त बोलाएर सबैले अर्को फेरि लाउँछन् अनि आउँछ त्यही एउटा लायो जहिले त एउटा हुन्छ अरू हात्ती चढ्यो भने आफू धुरी चढ्नु त अब हात्ती चढ्यो भनेर हात्ती चढ्नु कि धुरी चढ्नुको चाहिँ मलाई थाहा भएन तर एउटा साडी चाहिँ किन्ने हो साडी होइन कुर्ता लगाएर जाऊ कति राम्रो अनलाइनबाट यहाँ अर्डर गरिदिनु पर्दैन अनलाइनबाट अर्डर गरिदिनु मेरो खातामा 2000 रुपियाँ ट्रान्सफर गरिदिनु त म किन्दिनँ हौ 2000 को किन्छु कि भइहाल्यो त 2000 पनि कम्ती पैसा हो ठुलो पैसा हो ठुलो पैसा हो 2000 मा किन्छु चोलो 1000 गरेर 3000 अब सिलाइ गर्दा 4000 जति पर्छ हैन तिमी के भएको हो अचेल भरि के भएको हो यो समाजले बिगारेको यो तिम्रो थिंकिङ त्यस्तो हो यो मेरो थिंकिङ कस्तो समाजले बिगारेको समाजले हुन्छ सबैजना लाउँछ त म चाहिँ के गर्नु त्यसो भन्ने मान्छे चाहिँ कहाँ रहेछन् हो भनेको जहाँसुकै हुने अब भन्छन् अब म कहाँको घर कहाँ हो तिमीहरूको भनेर सोध्नु जान्छ अब भन्नु तिमीले त बौलाउने बनाउने रहेछौ है यो तरिकाले त राम